नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। सर्वोच्च अदालतले नेकपा एमाले र माओवादी केन्द्र त बिउत्याइदियो, तर एमाले भित्र कार्यकर्ताहरूबीच कचडा भने सुरु भएको छ। अदालतले बिउत्याउने बित्तिकै सडकमा खुसियाली मनाउन तिनै एमाले कार्यकर्ताहरू निस्किएका थिए। देशभरका नेकपाको बोर्डहरू फ्यालेर एमालेको बोर्ड झुन्ड्याउँदै पार्टीको झण्डा फरफराउनेहरू पनि उनीहरू नै थिए। तर यो क्रम कैलालीको धनगढी पुग्दा भने कलहको रूप लिएको छ। सुदूरपश्चिमको नेताको नेमप्लेट राख्दा सुरु भएको विवाद अन्ततः कुटाकुटसम्म पुग्यो। कमरेडहरू बीचको यो कलह धनगढीमा नै टुङ्गिएला कि अन्य ठाउँमा पनि सल्केला? यदि सल्क्यो भने कलहको यो डडेलोले ठूलै रूप लिने निश्चित छ। हिजो नेकपा विभाजित हुँदा एमालेका ठूलो संख्याका कार्यकर्ता प्रचण्ड नेपालतिर लागे भने अर्को ठूलो पाटो ओलीसँगै टाँसिएर बस्यो। तर अलग अलग हुँदा एकअर्काप्रति गरेको विषमनको असर फेरि एमाले बनेर उभिन लागेको दललाई महँगो बन्ने सम्भावना पनि कैलालीको घटनाले पुष्टि गरेको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। कैलालीमा एमालेका दुई समूहबीच झडप, भीम रावलको असन्तुष्टि, एमालेमा दुई गुट बीच विवाद बढ्ने संकेत। नेपाल शान्तिपूर्ण र नयाँ युगको उचाइमा प्रवेश गरेको प्रधानमन्त्री ओलीको धारणा, आन्तरिक हिंसा टुङ्गिएको र विखण्डनवादको पनि अन्त्य भएको दाबी। नेकपा माओवादी केन्द्रद्वारा पार्टीको संगठनात्मक कार्ययोजना प्रस्ताव गर्न कार्यदल गठन, ओली सरकारलाई दिएको समर्थन बारेको छलफल विचाराधीन। प्रतिनिधि सभाको बैठक आज शोक प्रस्ताव पारित गर्दै स्थगित, अर्को बैठक चैत 3 गते बस्ने। र महाशिवरात्रि पर्वका लागि आराध्यदेव पशुपतिनाथमा सम्पूर्ण तयारी पूरा, दर्शनका लागि 4 लाइनको व्यवस्था, हरेक दर्शनार्थीलाई मास्कको प्रयोग अनिवार्य। हामी निरन्तर न्यूजमा छौं। कैलालीमा एमाले भित्रका दुई समूह बीच झडप भएको छ। सुदूरपश्चिम प्रदेश पार्टी कार्यालयमा एमालेका ओली समूह र माधव समूहका कार्यकर्ता बीच झडप भएको हो। एमालेको प्रदेश कार्यालयमा बोर्ड राख्ने विषयमा प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका कार्यकर्ता बीच बुधबार झडप भएको हो। झडपपछि स्थिति तनावपूर्ण बनेको थियो। नेपाल पक्षका कार्यकर्ताले भीम रावल प्रदेश इन्चार्ज र भानुभक्त जोशी अध्यक्ष भएको नेमप्लेट सहित नयाँ बोर्ड राखेका थिए। त्यसको केही बेरमै ओली पक्षका प्रदेश अध्यक्ष कर्ण थापाको नेतृत्वमा गएको समूहले नेपाल पक्षले राखेको बोर्ड च्यातेर नयाँ बोर्ड राखेको थियो। त्यस लगत्तै नेपाल पक्षका कार्यकर्ताले पुनः ओली पक्षले राखेको बोर्ड र नेमप्लेट हटाएका थिए। त्यस क्रममा दुवै पक्षबीच झडप भएको हो। सर्वोच्च अदालतको आइतबारको फैसलाले नेकपा एमाले र नेकपा माओवादी बिउत्याइदिएपछि दुई फरक फरक पार्टी बनेका छन्। दुई फरक फरक पार्टी बनेसँगै केन्द्रदेखि जिल्ला र प्रदेशहरूमा बोर्ड राख्ने र कार्यालय स्थापना गर्ने क्रम चलिरहेको छ। नेकपा एमालेका उपाध्यक्ष तथा सुदूरपश्चिम प्रदेशका संयोजक भीमबहादुर रावलले प्रदेश कार्यालयमा गरिएको तोडफोडलाई गुण्डागर्दी र अराजकताको संज्ञा दिनुभएको छ। उहाँले घटनामा संलग्नहरूलाई अविलम्ब कारबाही गरिनुपर्ने माग पनि गर्नुभएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै रावलले घटनामा संलग्नलाई कारबाही नगरिए उक्त घटना सरकार संरक्षित थियो भन्ने पुष्टि हुने बताउनुभयो। घटनाको बारेमा आफूले गृह प्रशासन र पार्टी नेतृत्व पंक्तिलाई पनि जानकारी गराइसकेको उहाँले बताउनुभयो। उहाँले कर्ण थापाले आफूलाई स्वघोषित अध्यक्ष घोषणा गरेर गलत काम गरेको भन्दै कडा आपत्ति जनाउनु भएको छ। रावलले सर्वोच्च अदालतको फैसला बमोजिम नेकपा एमाले र नेकपा माओवादी केन्द्र अलग
अलग अलग हुने अवस्था आएको र आफूहरू अदालतको फैसला कार्यान्वयनतर्फ लागेको धारणा राख्नुभयो। अदालतको फैसला आएपछि एमाले र माओवादी केन्द्र अलग अलग भएको अवस्थामा लेखराज भट्ट इन्चार्ज बनाएर आफ्नो बोर्ड हटाउने हो त भन्दै उहाँले प्रश्न गर्नुभयो। लेखराज भट्टजीलाई म इन्चार्ज हो उहाँको मैले घोषणा गरेँ भन्दै कर्ण थापाजीले गुण्डागर्दी शैलीमा त्यो भानुभक्तजीको नामको साइनबोर्ड फ्याँकेका छन्। 5वटा कुर्सी भाँचिएको छ त्यहाँ र पार्टीको त्यो त्यहाँ लगाएको तालचा फुडिएको छ र यसो नगर्नुहोस्, यस्तो गर्नु भनेको यो भएन, यो सर्वोच्च अदालतको फैसला विपरीत हुन्छ र नेकपा एमालेको मान्यता सिद्धान्त विपरीत हुन्छ भनेर 3-4 जना साथीहरू जो त्यहाँ हुनुहुँदो रहेछ उहाँहरूले भन्दा उहाँहरूमाथि एउटा उहाँकै जिल्लाको बाजुराको व्यक्ति, अर्को उहाँको एउटा नातेदार बजाङको 2 जनाले आक्रमण गरेर हाम्रो साथीहरूलाई घाइते तुल्याएको छ। म यसको निन्दा गर्न चाहन्छु। उहाँले आफू नेकपा एमालेको 9औं महाधिवेशनबाट सबैभन्दा बढी मत ल्याएर उपाध्यक्ष जितेको व्यक्ति भएको सुनाउनुभयो। कैलालीको धनगढीमा नेकपा एमालेका 2 पक्षबीच विवाद हुँदा कुटाकुट भएको थियो। प्रदेश पार्टी कार्यालयमा इन्चार्जको नामका विषयमा विवाद हुँदा बुधबार दिउँसो अध्यक्ष केपी शर्मा ओली र नेता माधव कुमार नेपाल पक्षका कार्यकर्ता बीच कुटाकुट भएको हो। सर्वोच्च अदालतले नेकपाको नाम बदर गरेपछि पुनर्जीवन पाएका एमाले र माओवादी केन्द्र आफ्नो बाटोमा लागेका छन्। नेकपा रहँदा पुष्पकमल दाहाल प्रचण्डसँग जोडिएका एमालेका नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल अब एमालेमै फर्किएर सङ्घर्ष गरेर अघि बढ्छौं भन्दै पेरिस डाँडाबाट हिँडेका थिए। प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली समूहसँग अन्तरसङ्घर्षमा रहने उनीहरूको अभिव्यक्तिले अबको बाटो एमालेका लागि पनि खासै सहज छैन भन्ने देखाउँछ। वैचारिक सङ्घर्ष भनिए पनि हिंसात्मक झडपका रेखा कोरिन थालेको छ। यसले आगामी दिनमा एमालेभित्र थप सङ्कट चुलिने सङ्केतका रूपमा बुझ्न सकिन्छ। एक रिपोर्ट। एकीकरण पूर्वको अवस्थामा फर्किएसँगै नेकपा एमालेमा सबैभन्दा ठूलो चुनौती ओली पक्ष र नेपाल पक्षबीच उत्पन्न विवादको व्यवस्थापन देखिएको छ। नेपाल पक्षीय कतिपय नेताहरूले पार्टी र पार्टी नेतृत्वलाई सच्याएर लैजाने अभिव्यक्ति दिन थालेका छन्। यसको अर्थ एमालेमा 2 गुट बलियो प्रतिस्पर्धामा रहन्छन्। गत सोमबार नेकपाको अन्तिम बैठक भन्दै पेरिस डाँडाबाट बाहिरिएका एमाले नेताहरूले पार्टीभित्रै सङ्घर्ष गर्ने भनाइ राखेका थिए। उनीहरूले वैचारिक सङ्घर्ष भने पनि कतिपय ठाउँमा हिंसात्मक झडपहरू भएका छन्। यो दृश्य कैलालीको धनगढीमा रहेको एमाले सुदूरपश्चिम प्रदेश कार्यालयको हो। यहाँ सुदूरपश्चिम प्रदेश इन्चार्ज भीम रावल र अध्यक्ष कर्ण थापाका कार्यकर्ताहरू बीच झडप भयो। झडपको कारण थियो थापा पक्षले कार्यालयभित्र रहेको इन्चार्ज रावलको कार्यकक्षको ढोकामा रहेको नाम प्लेट हटाएर लेखराज भट्टको नाम प्लेट टाँस्नु। यहाँ रावल नेपाल पक्षका हुन् भने थापा ओली पक्षका हुन्। यस्ता झडपहरू अन्य जिल्लामा पनि हुने अनुमान गर्न सकिन्छ। त्यति मात्र होइन, एमाले बिउतिएपछि अध्यक्ष ओलीले माधव नेपालहरू सहितको बैठकसम्म राखेका छैनन्। बुधबार नेपालले प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीसँग आफूलाई सरकारी पक्षले कुनै किसिमको कुरा नगरेको भनाइ राखेपछि 2 पक्षबीचको द्वन्द्व बढ्ने अनुमान गर्न सकिन्छ। पहिले सरकारका मान्छेले मसँग कुरै गरेका छैनन्। अहिले सरकार होइन र खोइ हे भन्छन्, थाहा छैन। यता ओली पक्षीय प्रचण्डलाई साथ छोडेर ओलीलाई सहयोग पुर्याउन आएका माओवादी केन्द्रका नेताहरूको व्यवस्थापनमा लागेको छ। एमालेमै रहेका नेपाल समूहसँग भन्दा ओलीले रामबहादुर थापा बादल लगायतलाई प्राथमिकतामा राखेको प्रष्ट हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल शान्तिपूर्ण र नयाँ युगको उचाइमा प्रवेश गरेको बताउनु भएको छ। राष्ट्रिय सुरक्षा परिषद सचिवालयको वार्षिकोत्सवको अवसरमा बुधबार सिंहदरबारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले हिंसाको बाटोमा लागेकालाई शान्तिपूर्ण राजनीतिको मूलधारमा फर्किएकाले नेपाल शान्तिपूर्ण र नयाँ युगको उचाइमा प्रवेश गरेको बताउनु भएको हो। अनुकूल वातावरणतर्फ अगाडि बढ्दैछ। हामीले पृथकतावादी मुभमेन्टलाई अन्त्य गर्यौं र राष्ट्रिय एकताको मूलधारमा पृथकतावादी सोच, चिन्तन, व्यवहार, मागहरू तिनीहरूलाई टुङ्ग्यायौं गत वर्ष।
र राष्ट्रिय एकताको मूलधारमा, एकताको भावधारमा हामी अगाडि बढ्यौँ। प्रधानमन्त्री ओलीले आन्तरिक हिंसा टुङ्गिएको र विखण्डनवादको पनि अन्त्य भएको उल्लेख गर्नुभयो। त्यस्तै उहाँले संविधानको सफल कार्यान्वयन मार्फत जनताद्वारा प्रतिबिम्बित विषयहरूलाई सम्बोधन गर्दै जाने जिकिर गर्नुभयो। उहाँले शान्तिपूर्ण ढङ्गले मुलुकलाई विकास र समृद्धिको बाटोमा अघि बढाउनु पर्ने र यसमा सुरक्षा निकायको भूमिका अपरिहार्य हुने तर्क गर्नुभएको छ। प्रधानमन्त्री ओलीले सुरक्षा सेवा र निर्माण सम्बन्धी कामलाई समुचित र व्यवस्थित ढङ्गले अघि लैजाने कुराको व्यवस्थापन सुरक्षा परिषदले गर्ने धारणा राख्नुभयो। सुरक्षा परिषद भनेको लड्न भिड्न मात्रै होइन, मिलाउन पनि जान्दछ। यसले शान्ति स्थापना गर्ने हो। लडेर भिडेर मात्रै शान्ति स्थापना हुन्छ होइन, लडेर भिडेर भन्दा नलडेर शान्ति स्थापना हुन्छ कहिलेकाहीँ। ओलीले राष्ट्रिय सुरक्षा परिषद सचिवालयमा वृक्षारोपण गर्नुभएको थियो। हामी निरन्तर न्युजमा छौं। नेकपा माओवादी केन्द्रले पार्टीको संगठनात्मक कार्ययोजना प्रस्ताव गर्न कार्यदल गठन गरेको छ। सर्वोच्च अदालतको आदेशबाट नेकपा एमाले र नेकपा माओवादी केन्द्र ब्युतिएसँगै पार्टीको संगठनात्मक कार्ययोजना प्रस्ताव गर्न माओवादी केन्द्रले 4 सदस्यीय कार्यदल बनाएको हो। पार्टी कार्यालय पेरिस डाँडामा बुधबार बसेको माओवादी स्थायी कमिटिको बैठकले गठन गरेको कार्यदलमा वर्षमान पुन, जनार्दन शर्मा, पम्फा भुसाल र गिरिराजमणि पोखरेल रहनु भएको छ। कार्यदलले देशभरिकै पार्टी कमिटी, जनवर्गीय संगठन लगायतको अवस्थाबारे विस्तृत अध्ययन गरी आगामी चैत 1 गते बस्ने केन्द्रीय समितिको बैठकमा सुझाव पेश गर्ने बताइएको छ। बैठकमा विभिन्न पार्टीसँगको छलफलका बारेमा अध्यक्ष प्रचण्डले बैठकमा जानकारी गराउनु भएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै पार्टीको केन्द्रीय कमिटी चैत 1 गते र भेला 2 गते हुने भएकोले भेलामा सहभागी हुनेको मापदण्डको निर्धारण पनि गरिएको श्रेष्ठले बताउनुभयो। जनता समाजवादी पार्टीसँग भएको वार्ताका बारेमा बैठकलाई अध्यक्ष कमरेड प्रचण्डले जानकारी गराउनुभयो र आजै पनि ती विभिन्न पार्टीका नेताहरूसँग थप वार्ता गर्ने पनि जानकारी दिनुभएको छ। माओवादी केन्द्रले प्रधानमन्त्री केपी ओलीलाई दिएको समर्थनबारे छलफल गरे पनि टुङ्गो लगाएको छैन। बैठकले माओवादी केन्द्रको संसदीय दलको नेतामा पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख सचेतकमा देव गुरुङलाई नै कायम राखेको छ। प्रतिनिधि सभाको बैठकमा राजनीतिक दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने तय भए पनि शोक प्रस्ताव पारित गरेर आज बैठक स्थगित भएको छ। शीर्ष नेताले सम्बोधन गर्ने भनी सभामुख अग्निप्रसाद सापकोटाले दलहरूसँग नाम पनि मागेका थिए। तर बुधबारको बैठकमा सरकारले संसद नभएका बेला ल्याएका अध्यादेश पेश गर्ने कि नगर्ने भन्ने विषयमा दलहरूबीच विवाद भएपछि शोक प्रस्ताव मात्र पारित गरेर बैठक स्थगित गरिएको हो। बुधबार कार्य व्यवस्था परामर्श समितिमा नेकपा एमालेका सांसद सुभाष चन्द्र नेमाङले प्रधानमन्त्री केपी शर्मा ओलीले बैठकमा सरकारले ल्याएका अध्यादेश पेश हुनुपर्ने बताउनु भएको थियो। तर अन्य दलका प्रमुख सचेतक र सांसदहरूले संवैधानिक परिषद सम्बन्धी अध्यादेश पेश गर्न नदिने अडान लिएका थिए। अध्यादेश पेश गर्न नेकपा एमाले बाहेक अरू दलले नमानेपछि शीर्ष नेताले सम्बोधन गर्ने कार्यक्रम पनि नराखी शोक प्रस्ताव पारित गरेर मात्र बैठक स्थगित गरिएको जनाइएको छ। संसदको अर्को बैठक चैत 3 गतेका लागि बोलाइएको छ। देवाधिदेव महादेवको धरतीमा पर्दापण भएको र माता गौरीसँग शुभ विवाह भएको विश्वासको दिनको रूपमा आम हिन्दूहरूले श्रद्धा भक्तिपूर्व मनाउने महाशिवरात्रि पर्वका लागि पशुपतिनाथमा सम्पूर्ण तयारी पूरा भएको छ। भोलि बिहान 4 बजेदेखि नै 4 लाइनमा बसेर दर्शनार्थीहरूले पशुपतिनाथमा पूजा आराधना गर्न सक्ने गरी व्यवस्था मिलाइएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। एक रिपोर्ट।
कोरोना महामारीको जोखिम अझै कायम रहेकाले हरेक दर्शनार्थीका लागि पशुपतिनाथ दर्शन गर्न आउँदा मास्कको प्रयोग अनिवार्य गरिएको छ। यस्तै दर्शनार्थीको स्वास्थ्यलाई मध्यनजर गर्दै 33 वटा स्वास्थ्य संस्थाले मन्दिर परिसरमा चिकित्सा सेवा समेत दिनेछन्। यस्तै पशुपति क्षेत्रभित्र प्लास्टिकको प्रयोगमा समेत रोक लगाइएको छ। दर्शनार्थीको सहजताका लागि 5000 भन्दा बढी स्वयंसेवक परिचालन गरिने भएको छ भने पशुपति मन्दिर दर्शन गर्न 4 वटा लाइनको व्यवस्था गरिएको छ। पश्चिम ढोका उत्तर ढोकाबाट एक लाइन र दक्षिण ढोकाबाट 2 लाइनको व्यवस्था गरिएको छ। मित्र पार्क तथा गौरीघाट भएर उमाकुण्ड दक्षिणामूर्ति हुँदै रुद्रगाडेश्वर उत्तर ढोकाबाट 1 लाइन, जय बागेश्वरी इटापाखा भएर भुवनेश्वरी स्थित फलामको सानो ढोका हुँदै पश्चिम ढोकाबाट 1 लाइन व्यवस्था गरिएको छ। यस्तै 32 पुतली गौशाला तथा एयरपोर्ट तिलगंगा भएर पिङ्गला स्थान सुमार्गी भवन अगाडि भएर 4 शिवालय पञ्चदेव हुँदै दक्षिण ढोकाबाट 2 वटा लाइन रहने व्यवस्था पनि कोषले गरेको छ। दर्शन गर्न जानेहरू जुन मार्गबाट प्रवेश गर्छन् त्यही मार्गबाट फर्किनु पर्ने व्यवस्था पनि मिलाइएको छ। पशुपति क्षेत्रमा महाशिवरात्रिको दिन गाँजा, भाङ, जाँड, रक्सी जस्ता नशालु पदार्थ सेवन गर्न समेत प्रतिबन्ध लगाइएको छ। भित्र प्रवेश गर्ने गोक्षेत्रमा प्रवेश गर्ने लाइनको व्यवस्थापन गरेका छौँ र भित्र प्रवेश गरिसकेपछि पश्चिमतर्फ हामीले 4 वटा लाइन राख्छौँ, उत्तरतर्फ 3 वटा लाइन र दक्षिणतर्फ पनि 3 वटा लाइन राख्ने गरी हामीले प्रबन्ध गरेका छौँ। महाशिवरात्रि भगवान शिवसँग जोडिएको प्रमुख पर्व हो। शिवजी उत्पत्ति हुनुभएको रातका नामबाट नामाकरण भएको यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नाम 4 प्रमुख रात्रि मध्ये एक पवित्र पर्वका रूपमा पुराणहरूमा वर्णित छ। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यस पर्वलाई सम्पूर्ण दिन दुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीहरूको हृदयमा धर्मको उदय गराउने आशुतोष भगवान शिवको अति प्यारो दिनका रूपमा पनि लिइने गरिन्छ। व्रत उत्सव मध्ये सर्वोत्तम कहलिएको शिवरात्रिका दिन भक्तजनहरूले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दूध, धतुरो र बेलपत्र चढाउने गर्छन्। यस पर्वका दिन उपवास गरी ओम नमः शिवाय मन्त्र जप्ने गरेमा सर्वसिद्धि लाभ भई यमलोक जान नपर्ने धार्मिक विश्वास रहेको छ। ठेकापट्टा लिन मरेहत्ते गर्न ठेकेदारहरूले कतिसम्मको लापरवाही गर्छन् त्यो हरेक दिन हामीले प्रसारण गर्दै आएका छौँ र सोही विषयमा सम्बन्धित निकायको ध्यानकर्षण पनि गराउँदै आएका छौँ। यस्तै कैलालीको भजनी नगरपालिकाको 3 र 5 को कन्द्रा नदीमा निर्माण हुन लागेको पुल 9 वर्ष बितिसक्दा पनि निर्माण हुन सकेको छैन। लामो समयदेखि पुल निर्माण नभएपछि सोही क्षेत्रका स्थानीयहरूले शास्ति भोग्दै आएका छन् भने पुल नहुँदा बर्खाको समयमा स्थानीयहरूलाई आवत जावतमा समस्या हुने गरेको छ। 2068 जेठमा 2 वर्ष 6 महिनामा निर्माण कार्य सम्पन्न गर्ने गरी 3 करोड 93 लाखको लगानी सम्झौता भए तापनि पुल अहिलेसम्म बन्न सकेको छैन। एक रिपोर्ट। कैलालीको भजनी नगरपालिका वडा नम्बर 3 र 5 को कन्द्रा नदी निर्माण सुरु भएको मोटरवेल पुल 10 वर्षदेखि अलपत्र परेको छ। 2068 जेठमा 2 वर्ष 6 महिनामा निर्माण कार्य सम्पन्न गर्ने गरी लामा साल्पा शेर्पा बिरुवा निर्माण कम्पनीले 3 करोड 93 लाख रुपैयाँमा पुल निर्माण गर्ने सम्झौता गरे पनि पुल अहिलेसम्म सम्पन्न हुन सकेको छैन, जसका कारण स्थानीयहरूले शास्ति भोग्दै आएका छन्। ठेकापट्टा हत्याउन मरी हत्या गर्ने ठेकेदार कम्पनीको चरम लापरवाहीका कारण पुल निर्माण हुन नसकेको स्थानीयहरू बताउँछन्। मेन हस्पिटल जानुपर्दा, जस्तै लम्की जानुपर्दा, टिकापुर जानुपर्दा र तपाईको चाहिँ अरू काठमाडौँ जानुपर्दा, नेपालगञ्ज जानुपर्दा र अन्य विभिन्न ठाउँहरूमा जानुपर्दा यहाँका जनताहरूलाई दुःख पीडामा यति शास्ति भएको छ कि अब यो मैले भनेर पनि साध्य छैन। अब कतिपय कुराहरूमा चाहिँ विद्यार्थीहरूलाई पनि त्यतिकै नै शास्ति छ। सुरुमा पुल निर्माणका लागि तोकिएको स्थान र डिजाइन परिवर्तन भएसँगै लागत बढेर 4 करोड 42 लाख पुगेको निर्माण आयोजना हुलाकी सडकका इन्जिनियर पदम मैडेले जनाएका छन्। दोस्रो पटक 2072 साल पुसमा, दोस्रो पटक 2075 साल असाढ मसान्तसम्ममा निर्माण सम्पन्न गर्ने गरी टेन्डर गरिएको थियो। तर दोस्रो पटक गरेको टेन्डरको अवधि सकिँदा पनि पुल निर्माणको काम आधा समेत भएको छैन। मुख्य निर्माण कम्पनीले पेटी ठेक्कामा अन्य निर्माण कम्पनीलाई काम गर्ने जिम्मा दिएर आफू सम्पर्क विहीन
भएको आयोजनाका इन्जिनियर मडैलेको भनाइ छ। गत वर्ष जब नेपाल सरकारको 9औं संशोधनमा अब निर्माण व्यवसायले पुराना रुग्ण ठेक्काहरूलाई पुनः 1 वर्ष थप टाइम दिने, त्यो टाइममा यदि उहाँहरूले सिद्ध्याउनु भएन भने त्यसपछि कालसूचीमा राख्ने कारबाही गर्ने भन्ने भइसकेपछि नेपाल सरकारको निर्णयअनुसार नै उहाँहरूको म्याद थप भयो। अहिले हामीहरू त उसलाई के अरे कन्ट्र्याक्टरलाई कालसूचीमा राख्ने प्रयासमै थियौँ। कम्पनीको लापरवाहीले गर्दा पुल बन्न नसकेको स्थानीयहरूको आरोप छ। कन्द्रा नदीमाथि पुल नहुँदा भजनी नगरपालिका वडा नम्बर 5, 7, 9 वडाका करिब 15,000 मानिसहरू प्रत्यक्ष मारमा परेका छन्। अस्ति पनि आयौँ, हामी छलफल गरिसकेपछि बल्ल सानो अहिले अलिकति यहाँ बालुवा राखेको छ, न सरिया छ यो ठाउँमा, न गिट्टी छ, केही छैन। उसलाई कुरा गर्दाखेरि हुन्छ जसै भए पनि यो वर्ष गर्छु भनेर भन्छ, मुखले त भनिहाल्छ, तर व्यवहार त हामी हेर्दाखेरि गर्ने स्थिति त्यो छाँटकाट देखेको छैन। पटक पटक भन्दैछौँ र पनि सरकारले अहिले चाहिँ यस्तो गर्ने मान्छेलाई चाहिँ कालो सूचीमा राख्नुपर्छ पनि भन्दैछौँ। यो गर्ने मान्छे अहिले 11 वर्ष हुँदैछ, 11 वर्ष पुग्ने समयमा आधी काम गरेछ, आधी काम अझै बाँकी छ। बर्खाको समयमा डुङ्गा चढेर नदी तर्नुपर्ने समस्या यहाँका स्थानीयले भोग्दै आएका छन् भने रातिको समयमा आफन्त बिरामी हुँदा डुङ्गा नचल्ने र कैयौं पटक नदीमा डुङ्गा पल्टिँदा स्थानीयहरूले अकालमै ज्यान गुमाइरहेका छन्। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। पछिल्लो 24 घण्टामा मुलुकभर थप 104 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यससँगै कुल संक्रमितको संख्या 2,74,973 जना पुगेको छ, जसमध्ये सक्रिय संक्रमित 911 जना रहेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क अनुसार बितेको 24 घण्टामा कुनै पनि कोरोना संक्रमितको मृत्यु भएको छैन। नेपालमा हालसम्म कोरोना संक्रमणले 3012 जनाको मृत्यु भइसकेको छ। पछिल्लो पटक 63 जना संक्रमण मुक्त भएका छन्। हालसम्म 2,71,050 जना संक्रमण मुक्त भएका छन्। हाल क्वारेन्टिनमा रहनेको संख्या 55 रहेको छ। नेपालमा हालसम्म 22,03,438 जनाको PCR परीक्षण गरिएको छ। मंगलबार एकै दिन 2,09,000 भन्दा बढी ज्येष्ठ नागरिकले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्। स्वास्थ्य सेवा विभाग खोप शाखाका अनुसार मंगलबार एकै दिन 2,09,127 जनाले कोरोना विरुद्धको खोप लगाएका हुन्। आइतबार 2,18,962 जना र दोस्रो दिन सोमबार 2,41,510 जना 65 वर्ष माथिका ज्येष्ठ नागरिकले कोरोना भाइरस विरुद्धको खोप लगाएको तथ्याङ्क छ। हालसम्म 6,69,599 जना 65 वर्ष माथिका ज्येष्ठ नागरिकले खोप लगाइसकेका छन्। हालसम्म खोप लगाएका 6 लाख भन्दा बढी ज्येष्ठ नागरिकहरूमा केहीमा खोपको सामान्य लक्षण देखे पनि गम्भीर असर भने नदेखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। धनुषाको बटेश्वर गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर राउतले कमिसन बापत लिएको 8 लाख रुपैयाँ फालेर फरार भएको विषय कल 24 मार्फत उजागर गरिएको थियो। धनुषाको महेन्द्रनगरबाट कमिसन बापत 8 लाख रुपैयाँ लिएर बटेश्वर तर्फ आउँदै गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोग केन्द्रीय कार्यालय टंगालबाट खटिएको टोलीले गाउँपालिका अध्यक्ष सवार गाडीलाई पछ्याउँदै औरही पुलको छेउमा अध्यक्ष राउतले पैसाको पोका फाली गाडीबाटै हाम फालेर फरार भएका थिए। त्यसै त अध्यक्ष राउतलाई पक्राउ गर्न माग गर्दै गाउँपालिकाको कार्यालयमा तालाबन्दी गरी स्थानीयहरू निरन्तर आन्दोलित छन्। तर 7 दिन बितिसक्दा पनि अध्यक्ष कानुनी दायरामा भनी आउन सकेका छैनन्। एक रिपोर्ट। एउटै योजनामा कमिसन बापत लिएको 8 लाख रुपैयाँ फालेर फरार भएका धनुषाको बटेश्वर गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर राउत अझै सम्पर्कमा आएका छैनन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग केन्द्रीय कार्यालय टंगालबाट खटिएको टोलीले गाउँपालिका अध्यक्ष सवार गाडीलाई पछ्याउँदै औरही पुलको छेउमा अध्यक्ष राउतले पैसाको पोका फाले गाडीबाटै हाम फालेर फरार भएका थिए।
अध्यक्ष नै कमिसन खोर निस्किएपछि अहिले गाउँपालिकाको कामकाज नै ठप्प पारिएको छ। जनताको मत लिएर निर्वाचित अध्यक्ष राउत नै कमिसन खोर भएपछि उनलाई कडा भन्दा कडा कारबाही गर्नुपर्ने भन्दै स्थानीयले चर्को रूपमा आवाज उठाउन थालेका छन्। फरार रहेका अध्यक्षलाई खोजी गरी कारबाही गर्नुपर्ने माग सहित अहिले गाउँमा विभिन्न दबावमूलक कार्यक्रम दिनहुँ जसो हुन थालेका छन्। स्थानीय मात्र होइनन्, विभिन्न राजनैतिक दलहरू पनि अध्यक्षलाई कारबाही गर्नुपर्ने दबाब दिइरहेका छन्। यता मंगलबार जनता समाजवादी पार्टीका कार्यकर्ताले मोटरसाइकल र्याली निकालेका छन्। जसपा नेता राजकिशोर महतोको नेतृत्वमा निस्केको र्यालीले फरार राउतलाई पक्राउ गरी कानूनको दायरामा ल्याउन दबाब समेत दिएको छ। फरार गाउँपालिका अध्यक्षलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत पक्राउ गर्न ढिलाइ गरेका कारण दबाब स्वरूप र्याली गर्नु परेको जसपा नेता महतोको भनाइ छ। यहाँको गापा अध्यक्ष डम्बर बहादुर राउत छेत्रीले विगत 3 वर्षदेखि एउटा निरङ्कुश तरिकाले यहाँ सञ्चालन गर्दै आएको थियो कार्य सम्पादन। अनि त्यसमा पनि अहिले आएर हाम्रो यो भ्रष्टाचार जुन योले 8 लाख रुपैयाँ हैन रङ्गे हात जुन अख्तियारद्वारा समातिएको छ र योभन्दा अगाडि पनि पुरै भ्रष्टाचारमा डुबेर हाम्रो यो गाउँपालिकालाई 5 वर्ष जुन एउटा पछाडि धकेलिएको छ, विकासबाट वञ्चित गरेको छ। त्यसकारण र हामीले यो मोटरसाइकल र्याली विभिन्न प्रकारको विरोध जुलुसहरू हामी गर्न गइरहेको छौँ। अख्तियार र प्रशासनले नै अध्यक्ष राउतलाई भगाउन सहयोग गरेको आशंका पनि उनले गरेका छन्। आफूहरूको माग पूरा नभए थप सशक्त आन्दोलन गर्ने चेतावनी नेता महतोले दिए। यसअघि स्थानीय युवाहरूले गाउँपालिकामा तालाबन्दी नै गरेका थिए। आन्दोलित बनेका ती युवाहरूले सबै योजनामा ठेकेदार, उपभोक्ता समिति तथा कर्मचारीलाई थर्काउँदै व्यापक कमिसन असुल गरेको आरोप अध्यक्षमाथि लगाएका छन्। कमिसनबाटै आफन्तको नाममा करोडौं रुपैयाँ बराबरको जग्गा घर घडेरी ठडियाएको स्थानीयहरूको दाबी रहँदै आएको छ। तर रकम फालेर भागेको हप्ता दिनभन्दा बढी भइसक्दा पनि राउतलाई अझै पक्राउ गरिएको छैन। गएको फागुन 17 गते साँझ अख्तियारले पछ्याएपछि धनुषाको छिरेश्वरनाथ नगरपालिका 5 स्थित औरही खोलाको किनारमा 8 लाख रुपैयाँ फालेर राउत फरार भएका थिए। हामी निरन्तर न्युजमा छौं। प्रहरीबाट नै दबाउन खोजिएको भनिएको मोरङको उर्लाबारीका प्रवीण वास्तुलाको हत्या प्रकरणमा न्यायका लागि बहिनी सदीक्षा वास्तुलाले उठाएको आवाजले सार्थकता पाएको छ। आफ्नो 31 वर्षीय दाई प्रवीणको हत्यारालाई कानुनी कठघरामा उभ्याउन बहिनी सदीक्षाले खेलेको सशक्त भूमिकाकै कारण प्रहरीले सतत तथ्य अनुसन्धान गर्न बाध्य बन्यो र प्रवीण वास्तुलाको हत्या नै भएको निष्कर्ष नजिक समेत प्रहरी पुग्यो। न्यायका लागि एउटा बहिनीले गरेको निरन्तरको सङ्घर्ष नेपाली समाजमा ज्वलन्त उदाहरण बन्न पुगेको छ। यता अहिले पनि अनुसन्धानमै रहेको यो प्रकरणमा एकपछि अर्को गर्दै घटनाहरू विकसित भइरहेका छन्। एक रिपोर्ट। अनुसन्धानकै क्रममा रहेको मोरङ उर्लाबारीका प्रवीण वास्तुलाको हत्या प्रकरणमा एकपछि अर्को गर्दै घटनाहरू विकसित भइरहेका छन्। अहिले उर्लाबारी नगरपालिका 5 का 31 वर्षीय प्रवीण वास्तुलाको शङ्कास्पद मृत्यु प्रकरणका मुख्य अभियुक्त राजेश रणपहलीलाई जिल्ला अदालत मोरङले पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको छ। मंगलबार न्यायाधीश मनोज केसीको इजलासले झापाको दमक घर भई उर्लाबारी 6 बस्ने 32 वर्षीय रणपहलीलाई थुनामा राख्न आदेश दिएको हो। घटनाका मुख्य योजनाकार मानिएका उर्लाबारी 6 का 32 वर्षीय राजेशलाई प्रहरीले शुक्रबार साँझ रूपन्देहीको बुटवल उपमहानगरपालिका 2 फुलबारी चोकबाट पक्राउ गरेको थियो। प्रहरीले सरकारी वकिल कार्यालय मार्फत आइतबार अदालतमा पेश गरेको थियो। कर्तव्यज्ञान मुद्दामा थुनछेक बहस सकिएपछि थुनामा राख्न अदालतले आदेश दिएको हो। आफ्ना साथीहरू भाडामा बस्ने गरेको उर्लाबारी 6 स्थित रमेश गिरीको घरमा सुत्न गएका वास्तुलाको शङ्कास्पद मृत्यु भएको अवस्थामा गत पुस 5 गते शव भेटिएको थियो। अर्का प्रतिवादी झापाको गौरदह नगरपालिका 9 का 31 वर्षीय दिपेश पौडेललाई मोटरसाइकल चोरी आरोपमा इलाका प्रहरी दमकले पक्राउ गरी अनुसन्धान गरिरहेको छ। चोरी मुद्दाको अनुसन्धानपछि जिल्ला अदालत मोरङमा उपस्थित गराउने प्रहरीले बताएको छ। अन्य प्रतिवादीहरू रतुवामाई 10 घर भई उर्लाबारी 6 बस्ने मेहरमान दर्जी, 19 वर्षीय सुदीप परियार, रमेश गिरी र उर्लाबारी 9 का कुमार बाईलाई प्रहरीले पक्राउ गरी अदालतमा उपस्थित गराइसकेको छ। उनीहरूमध्ये दर्जी र परियारलाई जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाइसकेको छ भने राईलाई 3 लाख र गिरीलाई 1 लाख धरोटीमा छाडेको छ। विराटनगर महानगरपालिकामा जडान गरिएका सीसी क्यामेराहरू
काम नलाग्ने अवस्थामा पुगिरहेका बेला महानगरपालिका वडा नम्बर 10 ले भने आफ्नै वडाको लगानीमा स्थानीयहरूको सुरक्षाका लागि वडाका प्रत्येक चोकहरूमा सीसी क्यामेरा जडान गरेर शान्ति सुरक्षा प्रदान गरिरहेको छ। चोरीका घटनादेखि ठूला अपराध पत्ता लगाउनका लागि सीसी क्यामेराको आवश्यकता पर्दछ, तर जडान गरिएका यी सीसी क्यामेराहरू मर्मत नगर्दा सुरक्षामा थप चुनौती देखिएको छ। विराटनगर महानगरपालिकालाई मोरङ व्यापार सङ्घले दिएका सीसी क्यामेराहरू लथालिङ्ग अवस्थामा पुगेका छन्। मोरङ व्यापार सङ्घले दिएका 25वटा क्यामेराहरू अहिले काम नलाग्ने अवस्थामा पुगेका छन् भने महानगरपालिकाले ती क्यामेरालाई मर्मत गर्नुपर्नेमा व्यवस्था गरेको पाइएको छ। यसै गरी विराटनगर महानगरपालिका वडा नम्बर 10 ले भने आफ्ना एरियाभरि विभिन्न पोलहरूमा सीसी क्यामेरा राखेर स्थानीयहरूको शान्ति सुरक्षामा सेवा पुर्याइरहेको छ। कन्सेप्ट छ हाम्रो वार्डमा, विशेष गरी यसलाई सुरक्षाको दृष्टिकोणलाई ध्यानमा राखेर हामीले गत आर्थिक वर्षमा अलिकति बजेट छुट्याएका थियौँ र यो कस्तो भने अब हाम्रो वार्डमा अलिकति शान्ति सुरक्षाको सवालमा यो अलिक बाक्लो बस्ती भएको एरिया पनि छ। अब यहाँ विभिन्न खाले मान्छेहरू छन्, विशेष गरी बाहिरबाट भाडामा बस्न आउने विद्यार्थीको सङ्ख्या बढी छ। मलाई लाग्छ विराटनगरमा सबभन्दा धेरै विद्यार्थी बस्ने वार्ड हो। यहाँ 42वटा त होस्टेल मात्रै छ, त्यसका विद्यार्थी 29वटा स्कुल छ, निजी स्कुलदेखि लिएर सबै होइन। ठुलो एउटा ग्यादरिङ गर्ने भने कहिलेकाहीँ ग्याङ फाइट पनि हुन्छ यहाँ विद्यार्थीको बेलुका भएपछि। यी सब कुराहरूलाई र अन्य चोरी चकारी अन्य सुरक्षाको दृष्टिकोणलाई ध्यानमा राखेर हामीले चाहिँ यो सीसीटीभी क्यामेराको कन्सेप्ट ल्याएका हौँ। अहिले हामीले तत्काल यो वार्डमा गत वर्ष हामीले लगभग 5 लाख जति बजेट छुट्याएका छौँ। त्यही 5 लाखले अहिले हामी 12वटा चोकमा हामीले पुर्याएका छौँ र क्रमशः हामी हरेक चोकमा वार्डको प्रमुख हरेक चोकमा हामी यो पुर्याउँछौँ। यसको दुईटा फाइदा हुन्छ। हरेक चोकमा हुने गाडी दुर्घटना सवारी दुर्घटनालाई यहीँबाट चाहिँ को गलत को सही भन्ने कुरो यहीँबाट ठमाउन सकिन्छ एउटा। अर्को कुरो चोरी चकारीहरूलाई पनि यसबाट चाहिँ धेरै नियन्त्रण गर्न सकिन्छ। यही कन्सेप्टले हामीले यो सुरु गरेका छौँ। स्थानीयहरूले पनि ठुला अपराधदेखि लिएर चोरीका घटनाहरू पत्ता लगाउन सजिलो हुने भएकाले यो सीसी क्यामेरा सबै वार्डहरूमा राख्नुपर्छ भनेर बताइरहेका छन्। सीसी क्यामेरा राखेपछि अब सबै रोडहरूमा घटनाहरू भएको दुर्घटनाहरू भएको सबै थाहा पाउने हुँदा यसले चाहिँ अत्यन्त राम्रो काम गर्छ। अरू वार्डमा पनि यसको महत्त्वपूर्ण भूमिका हुन्छ र यसले अरू वार्डमा पनि राखोस् भन्ने हाम्रो चाहिँ अनुरोध हो। यो हरेक कुरालाई मेरो आफ्नो पर्सनल घरमा पनि मैले राखेको छु भनेपछि त्यो कुराले गर्दाखेरि मेरो 2-3 तला 4-5 वर्ष अगाडि 2-3 तला माथि ल्यापटप कोठाबाट हरायो, त्यो पत्ता लाग्यो। त्यसपछि मैले यो राखेपछि तल साइकल चोर्न आयो भने ठक्क पत्ता लागिहाल्यो यो मान्छे आयो भन्ने हिसाबले। र यो सीसी क्यामेराको चाहिँ एकदमै आवश्यक छ। अहिले अब जस्तो प्रहरीलाई अनुसन्धानको लागि प्रविधिको अत्यन्त आवश्यकता छ। प्रविधि बिनाको अनुसन्धान एक खालको अधुरो जस्तै नै रहन्छ। त्यसमा यो सीसी क्यामेराको भूमिका अझ महत्त्वपूर्ण रहेको छ। यसैले हाम्रो चाहिँ अहिले जम्मा क्यामेराको सङ्ख्या चाहिँ मोरङ जिल्लामा जम्मा 159वटा देखिन्छ। 159वटामा पनि 55वटा चाहिँ यहाँ हाम्रो प्रहरी यहाँ जिल्ला प्रहरी कार्यालयले चाहिँ यहाँभित्र मोनिटर गरिरहेछ। हाइवे एरियामा बजार एरियामा गएर 94वटा 10वटा बिग्रेको अवस्था छ। 10वटा चाहिँ अब यो चाहिँ काम नलाग्ने नै अवस्थामा छ। अरू पनि बेला बेलामा बिग्रिराख्ने अवस्थाहरू चाहिँ आइरहेको हुँदा हामीलाई चाहिँ यो अनुसन्धानको लागि एकदमै असर पुर्याइरहेको छ। वडा नम्बर 10 ले करिब 5 लाख रुपैयाँको लगानीमा आफ्नै वडामा मोनिटर राखेर वार्डभरिको शान्ति सुरक्षाको निगरानी गरिरहेको छ। न्युज 24 टेलिभिजनका लागि तारा आचार्य, विराटनगर। अब बिजनेस न्युज। नेपाल उद्योग वाणिज्य महासंघको नयाँ कार्य समितिले 100 दिन पूरा गरेको अवसरमा अध्यक्ष गोल्छाले अर्थतन्त्रको विकासका लागि बलियो निजी क्षेत्र आवश्यक भएको बताए। 100 दिनको उपलब्धि सार्वजनिक गर्दै गोल्छाले निजी क्षेत्रको भूमिकालाई बलियो बनाउने बताएका छन्। महासंघले भिजन पेपरबारे बोल्दै महासंघका अध्यक्ष गोल्छाले बलियो निजी क्षेत्र भए मात्र लगानी र आर्थिक विकासको सम्भावना रहेको बताए। भिजन पेपरमा 10% को आर्थिक वृद्धिको लक्ष्य प्राप्तिका लागि आधार तयार समेटिएको छ।
नेपाल उद्योग वाणिज्य संघका अध्यक्ष शेखर गोल्छाले आगामी 10 वर्षभित्रमा 100 खर्ब बराबरको अर्थतन्त्रको आकार हुने प्रक्षेपण गर्दै निजी क्षेत्रको विकासका लागि राजनीतिक स्थायित्व आवश्यक भएको बताए। अब यसलाई फर्मलाइज गरिसकेपछि हामी सबै नीति निर्माता राष्ट्रिय योजना आयोग मात्रै नभइकन मिनिस्ट्रीहरूमा मैले केही प्रिभ्यूहरू चाहिँ मैले दिएको छु, तर हामी यो कुरामा राख्दैछौँ है, यो हाम्रो प्रायोरिटिज रहेको छ भन्ने कुराको एउटा केही प्रिभ्यूहरू हामीले गरेका छौँ। तर जसरी साथीले भन्नुभयो, यो जबसम्म हामी सबैले ओन गर्दैनौँ, पहिले त सबै प्राइभेट सेक्टरले ओन गर्नु पर्यो, हाम्रो प्राथमिकताको विषय यो हो भनेर हामीले ओन गरिसकेपछि हामीले सरकारलाई कन्भिन्स गर्न सक्नु पर्छ। संघले सार्वजनिक गर्न लागेको भिजन पेपरमा आर्थिक विकासको लक्ष्य र योजनाको तस्बिर सार्वजनिक गर्दै अध्यक्ष गोल्छाले साना मझौला उद्योग व्यवसायको विकास र रोजगारीको परिकल्पना गरेको छ। त्यसैगरी आर्थिक विकासका लागि कृषिमा व्यवसायीकरण, औद्योगिकरणको वातावरण निर्माण गर्न महासंघले कृषि उद्यमशीलताको विकासबाट रोजगारी र समृद्धिको योजना अघि सारेको छ। अध्यक्ष गोल्छाले रेमिटेन्सको भरमा मात्र अर्थतन्त्रको दिगो विकास हुन नसक्ने भएकोले स्वदेशी उद्योग धन्दाको विकासबाट रोजगारी सृजना गर्न निजी क्षेत्र तयार रहेको बताए। निजी क्षेत्रको छाता संस्थाले अघि सारेको भिजन र योजनालाई सरकारी पक्षबाट सहयोग र सहकार्य भएमा आर्थिक विकासको योजना पूरा हुने विश्वास गर्दै बैंक तथा वित्तीय संस्थाबाट हुने कर्जाको सहजीकरणका लागि पहल गर्ने महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले बताए। धेरै पहिलादेखि त्यो कुराहरू चाहिँ राख्दै चाहिँ आएको थियो र अहिले वास्तवमा यो निजी क्षेत्रकै सुझावलाई भन्नाले मध्यनजर राखेर भनौँ, चाहे नेपाल सरकारको चाहिँ बजेटबाट, चाहे मोनिटरी पोलिसी जुन नेपाल राष्ट्र ब्याङ्कले जुन चाहिँ ल्यायो र नेपाल राष्ट्र ब्याङ्कले जुन एउटा स्प्रेडको दर जुन चाहिँ घटायो, जुन चिज चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ तोकेको इन्ट्रेस्टको जुन स्प्रेड दर भन्दा पनि वास्तवमा अहिले चाहिँ जुन एउटा चाहिँ त्योभन्दा पनि तल गएको चाहिँ अवस्था चाहिँ छ। उद्योग तथा व्यवसायको विकास, रोजगारीको विकास लगायतका विषय पनि भिजन पेपरमा समेटिने भएको छ। महासंघले सीएनआई र नेपाल चेम्बर बीच कार्यगत एकताका लागि प्रयास गर्दै बलियो निजी क्षेत्रको अवधारणा अघि सारेको छ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्यूजमा छौं। अब विद्या बस्नेतका साथ फटाफट न्यूज। संसदमा अध्यादेशबारे सहमति नजुट्दा शीर्ष नेताको सम्बोधन पनि रोकियो। प्रतिनिधि सभाको बैठक शोक प्रस्ताव पारित गर्दै स्थगित, अर्को बैठक चैत्र 3 गते बस्ने। नेकपा माओवादी केन्द्रद्वारा पार्टीको संगठनात्मक कार्ययोजना प्रस्ताव गर्न कार्यदल गठन, ओली सरकारलाई दिएको समर्थन बारेको छलफल विचाराधीन। नेपाल शान्तिपूर्ण र नयाँ युगको उचाइमा प्रवेश गरेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई, जनताद्वारा प्रतिबिम्बित विषयहरूलाई सम्बोधन गर्दै जाने जिकिर। संवैधानिक कदम उठाउने र अलोकतान्त्रिक कार्य गर्ने प्रतिगामी शक्तिलाई बहिर्गमन गराउने पार्टीको रणनीति भएको जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको भनाई। ओली नेतृत्वको सरकारमा जाने कुनै योजना नरहेको प्रश्नोक्ति। एमाले र माओवादी केन्द्र बिउतिएपछि नेपाली कांग्रेस पनि अलग्गै रणनीति बनाउने प्रयासमा जुट्यो। कांग्रेस आफ्नै नेतृत्वमा सरकार बनाउने कसरतमा। रामबहादुर थापालाई एमालेको उपाध्यक्ष बनाउने प्रधानमन्त्री केपी शर्मा ओलीको तयारी। एमालेमा 5 उपाध्यक्ष मध्ये 1 पद रिक्त भएकाले सोही स्थानमा मनोनयन गर्न इच्छुक। कञ्चनपुरमा नक्कली नेपाली नोट र मेसिन सहित 1 जना पक्राउ पर्नेमा कृष्णनगर नगरपालिका 9 पिपरिया बस्ने 25 वर्षीय सञ्जय राणा। धनगढीमा प्रदेश कार्यालयको बोर्ड परिवर्तन गर्ने क्रममा दुवै पक्षका कार्यकर्ता बीच झडप, प्रदेश कार्यालय प्रहरीको कब्जामा। सर्लाहीको बरहथवा नगरपालिकाका शाखा प्रमुख भूपनारायण राय यादवमाथि कार्यकक्षमै कुटपिट, शिक्षकलाई तलब भत्ता नदिएको भन्दै वडा अध्यक्षको कुटपिट पश्चात काम ठप्प पारेर कर्मचारी धरनामा। भक्तपुर स्थित केदारनाथको शिर डोलेश्वर महादेव मन्दिरमा शिवरात्रिको सम्पूर्ण तयारी पूरा, मन्दिरका चारै ढोका बिहान 4 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहने। गुल्मीको मुसिकोट नगरपालिका 3 पेगा गाउँका 77 वर्षीय विष्णुबहादुर पाण्डेका 21 जना छोराछोरी, सबै सन्तान निरोगी, सिडिओ सहित सरकारी जागिरे मात्रै 9 जना। पछिल्लो 24 घण्टामा 3488 जनाको पीसीआर परीक्षण गर्दा मुलुकमा 104 जना कोरोना संक्रमित थपिए, 63 जना संक्रमण मुक्त।
मोरङको महेन्द्र आदर्श बहुमुखी क्याम्पसले आवेदन फारम भर्न नदिएपछि विद्यार्थी पुगे अदालत। इन्ट्रान्स दिएकालाई भर्ना गर्न नमिले भन्दै फर्काएको आरोप। 7वटै प्रदेशमा अन्तर्राष्ट्रिय स्तरको अस्पताल निर्माण गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीको भनाई। 7 स्थानमा 21 अर्बको लगानीमा सुविधा सम्पन्न अस्पताल निर्माण गर्ने तयारी। बर्दियामा बाघको आक्रमणबाट एक महिलाको मृत्यु हुनेमा घाँस काट्न गएकी मधुबन 3 की अन्दाजी 29 वर्षीय रेणुका सुनार। टिकापुर काण्डका मुख्य अभियुक्त भनिएका रेशम चौधरीलाई रिहाईको सम्बोधन गर्ने पक्षलाई समर्थन गर्ने जसपाको निर्णय। सम्बोधन उधारो नभई हाताहाती हुनुपर्ने। महाशिवरात्रिका लागि पशुपतिनाथमा सम्पूर्ण तयारी पूरा। 5000 स्वयंसेवक परिचालन। 4 स्थानबाटै लाइन लाग्ने व्यवस्था गरिने। रोयल मर्चेन्टबाट कर्जा प्रवाहमा 40 करोड घोटाला गरेको आरोपमा तत्कालीन सञ्चालक छवि रमण अधिकारी सहित 3 दर्जन विरुद्ध मुद्दा दर्ता। आयोगद्वारा 39 करोड 25 लाख रुपैयाँ बिगो दाबी सहित 11वटा मुद्दा पेश। झापाको मेचीनगर स्थित न्यून विशाल होटलबाट लागु औषध अफिम सहित 2 भारतीय महिला पक्राउ पर्नेमा भारत मणिपुर बस्ने 30 वर्षीय लक्ष्मी छेत्री र भारत दार्जिलिङ बस्ने 38 वर्षीय गायत्री देवी छेत्री। शहीद स्मारक बी डिभिजन लिग फुटबलमा कुमलटार युथ क्लबको सहज जित। बाँसबारी क्लब 4-0 गोल अन्तरले पराजित। युभेन्टस युइएफ च्याम्पियन्स लिग फुटबलको अन्तिम 16बाट बाहिरियो। पोर्टोलाई 3-2 गोल अन्तरले पराजित गरे पनि अङ्कका आधारमा रोकियो। यमनको आप्रवासी शिविरमा भएको आगलागीमा मृत्यु हुनेको सङ्ख्या 60 पुग्यो। 100 जना भन्दा बढी घाइते। र म्यानमारमा सैनिक शासकको ज्यादती बढ्यो। हिरासतमा रहेका अर्का नेताको पनि ज्यान गयो। यातनाबाट मृत्यु भएको आन्दोलनरत पक्षको दाबी। हामी निरन्तर न्युजमा छौं। अब एउटा रोचक प्रसङ्ग। विश्वमा एउटा यस्तो संग्रहालय पनि छ जहाँ पुराना सामान होइन खुसी पाइन्छ। सुन्दा अनौठो लाग्छ। डेनमार्कको कोपनहेगनमा मानिसलाई खुसी बनाउने उद्देश्यसहित गत जुलाईमा यो संग्रहालय खोलिएको हो। कोपनहेगनको ह्याप्पिनेस रिसर्च इन्स्टिट्युटले बनाएको यो संग्रहालय 240 वर्ग मिटरमा फैलिएको छ। यहाँका हरेक कोठामा खुसीका विभिन्न दृष्टिकोण पाइन्छ। यसको एउटा कोठाको बीचमा पैसाले भरिएको एउटा पर्स राखिएको छ। यहाँ आउने मानिसहरूले ह्याप्पिनेस रिसर्च इन्स्टिट्युटका अनुसन्धानकर्ता बाटोमा पर्स हराएको भन्दै कुरा गर्छन् र त्यो पर्स कति पटक फिर्ता हुन्छ त्यो निहाल्छन्। यहाँ एउटा यस्तो खण्ड पनि छ जहाँ खुसीको भविष्यबारे बताइन्छ। साथै एउटा खण्ड मुस्कानका लागि मात्रै बनेको छ। यसमा मोनालिसाको मुस्कानलाई तपाईँ भिन्न भिन्न कोणबाट हेर्न सकिन्छ जसले सबैको अनुहारमा मुस्कान ल्याउँछ। यहाँ एउटा यस्तो कोठा पनि छ जहाँ मानिसहरूको खुसीको पललाई सजाएर राखिएको छ। यसमा सन् 2020 को वर्ल्ड ह्याप्पिनेस रिपोर्ट राखिएको छ र यहाँ ह्याप्पिनेस ल्याब पनि बनेको छ जहाँ हाम्रो दिमागमा कसरी राम्रो भावना आउँछ भनेर जानकारी दिइन्छ। अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। कैलालीमा एमालेका 2 समूहबीच झडप। भीम रावलको असन्तुष्टि। एमालेमा 2 गुटबीच विवाद बढ्ने संकेत। पुरै गरेका छैनन् अहिले सरकार कोही भन्छन्। नेपाल शान्तिपूर्ण र नयाँ युगको उचाइमा प्रवेश गरेको प्रधानमन्त्री ओलीको धारणा। आन्तरिक हिंसा टुङ्गिएको र विखण्डनवादको पनि अन्त्य भएको दाबी। नेकपा माओवादी केन्द्रद्वारा पार्टीको संगठनात्मक कार्ययोजना प्रस्ताव गर्न कार्यदल गठन। ओली सरकारलाई दिएको समर्थन बारेको छलफल विचाराधीन। प्रतिनिधि सभाको बैठक शोक प्रस्ताव पारित गर्दै स्थगित। अर्को बैठक चैत 3 गते बस्ने। र महाशिवरात्रि पर्वका लागि आराध्य देव पशुपतिनाथमा सम्पूर्ण तयारी पूरा। दर्शनका लागि 4 लाइनको व्यवस्था। हरेक दर्शनार्थीलाई मास्कको प्रयोग अनिवार्य।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न के नेकपा एमाले र माओवादी केन्द्रबीच एकता अझै सम्भव छ? सम्भव छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा। हाम्रो पात्रोको एपमा गई भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।